हेलो अगेन। आज त मलाई भिडियो बनाउने मन नै थिएन नि त, विचारै थिएन, किनभने स्टिल विकडेज नै चलिरहेछ। भोलि त फेरि काममा जानुपर्छ। बट अल अफ सडन म यहाँ भिडियो रेकर्ड गर्न थालिसकेको छु। एनिवे, आजको हाम्रो दालमा चाहिँ मिक्स गेडागुडीमा मैले केल भन्ने सब्जी लगाएर पकाएको छु, हेल्दी, अनि मसरुमको करी, अनि आइसबर्ग लेटस छ, अनि पोर्कमा चाहिँ मैले ग्रिन बिन्स लगाएर क्रिस्पी बनाएको छु। ल अब हामी सुरु गर्छौँ। हेलो नमस्कार, आजको मुखबाङ चाहिँ पोर्क करी अनि मसरुम अनि बिन्सहरूको मिक्स छ अनि दाल। आजको खाना चाहिँ यस्तो छ, म चाहिँ अलिक भोगाएको छु, धेरै पसिरहेको छु। लु लिउँ है त। ल ल चेस लिउँ है, सुरु गर। भात चाहिँ धेरै नै हुन्छ मेरो है, अझै थप्छु खुवाइ त बेला पनि। कस्तो लाग्यो बाबु दाल? साँच्ची अनेस्ट एन्सर दे, नयाँ टेस्ट छ, मिठो छ। केल लगाएको, चना, मटर, केल, साग, हेल्दी टाइपको। हाम्रो हरियो खोर्सानी सकियो, फ्रिजरको पनि अब के खानु होला है, लानु चाहिँ किन्दै खानुपऱ्यो। डल्ले डल्ले यो नर्थमा डल्लेमा हुन्छ, अस्ति इन्डियनबाट ल्याउनु पर्दैछ त्यो अचार गालेको, गालेको त फेरि त्यति राम्रो होइन भन्छ। दाल त कति दाम भएछ यो उसले मिठो छ, दाल सुपको सटो खानुपर्छ कि, कस्तो हेल्दी सबै लगाएर भनेको, कालो दाल, रातो दाल, ओखा दाल। मसरुम लाग्यो अहिले भयो होइन, नखाने बिग्रिनु हालेको पकाउँदै मसरुम लागु मसरुम त बेलुका बिहान भात खानु त एकदम, यो कहिले कहिले खाँदा त राम्रो छ, बिहान बेलुका खाना खानु काम गर्नुपर्छ होइन। नेपालमा पो 10 बजीदेखि काम हुन्छ र कर्मचारीको खाएर जानु, हाम्रो त 8 बजी हुन्छ, 8 बजी पुग्नुपर्छ, अनि कतिले खानु नर्मलको सेक्युरिटी केयर होममा गर्नेको त 12 to 12 भनेको चाहिँ 6 बजी पुग्नुपर्छ भने चाहिँ 5:30 भात पऱ्यो। के लन्च लानु जान्छ भोलि? ए चिकन पनि खानु पर्ला, जानुभन्दा अगाडि खाएर जानु अनि एउटा माउ पनि लग्छ त्यहाँ कफी बनाउनु हुन्न रहेछ कि आफ्नो आफ्नो हुँदैन, आफ्नो उसलाई जाउँ न स्ट्रेट फेयरेटको जे भन्नु तिमीहरू छ नि त क्याम्पिङ गर्नु फेरि कलर रहेछ क्याम्पिङको त कहिले कहिले फेरि जाँदा हल्का पनि हुन्छ, त
यस्तो खाँदा चाहिँ सुँगुरको मासु खाए जस्तो हुन्छ क्या तिमीहरूलाई भोलि पनि पुग्छ म त व्रत हो खानु स्पिनिस त उम्रिन्छ स्पिनिस त हुन्छ अर्को कुरा छ नि त उम्रिन्छ खाइन्छ एक हप्तामा भोलि लगिदिनु पर्ने हामीले मैले चैसम र स्पिनिसको सिड्स अनलाइन मगाएको आमालाई हामी ल्याउनु पर्नेछ मल किनिदिनु पर्नेछ त्यही त्यही मल मलै मल छ त्यहाँ फुलको मल चाहियो तर आमालाई होइन झन् ड्राई मिठो हुन्छ सुप खानु मन पर्यो सुकै खोर्छ नि त फेरि रात पर्न थालेर सक्छु है एघार बजीसम्म उयो हुन्थ्यो सक्यो तर सेप्टेम्बरसम्म त ठिकै हुन्छ अहिले त म पो छिटो सक्यो अब खाना पनि खाइसकेँ रित्तै भयो प्लेटहरू पनि अब अर्को सम्मको लागि बिदा सबैलाई बाई बाई